हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको यो भिडियोमा। र आज पनि हामी सदा चाहिँ भिडियोहरू लिएर आउने क्रममा हामीले क्लास 8 को अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्टको म्याट्रिक्स भन्ने च्याप्टरको ट्रान्सपोज र डिटर्मिनेन्ट भन्ने सब टपिक लिएर आएका छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। आज हामी ट्रान्सपोज अफ म्याट्रिक्स र डिटर्मिनेन्ट अफ म्याट्रिक्स भनेको के हो त्यो कुरा सिक्छौँ। र हामीले योभन्दा अघिको भिडियोमा म्याट्रिक्स भनेको के हो, त्यसको नोटेसन के हो, त्यसको अर्डर के हो भन्ने कुरा सिकिसकेका छौँ भने आज हामी यो भिडियोमा विशेष गरी ट्रान्सपोज अफ म्याट्रिक्स भन्ने कुरा बुझ्छौँ। त्यसै गरी डिटर्मिनेन्ट अफ म्याट्रिक्स भन्ने कुरा बुझ्छौँ। र योसँग रिलेटेड केही इक्जाम्पलहरू पनि हामी सल्भ गर्छौँ र भ्याएसम्म यसको एक्सर्साइजहरू पनि हामी सल्भ गर्छौँ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन, एकदम सजिलो छ, कन्सेप्ट एकदमै सजिलो छ। यो ट्रान्सपोज अफ म्याट्रिक्स भनेको केही पनि होइन, बस रो र कोलमलाई इन्टरचेन्ज गर्ने टेक्निक हो। यो कुरा बुझ्नु होला है तपाईँ बहिनीहरू। ल, ट्रान्सपोज अफ म्याट्रिक्स भनेको के रहेछ म लेखेर देखाउँछु है त तपाईँहरूलाई, र त्यसलाई भन्छु के भन्न खोजेको हो भनेर बुझाउँछु। ल, ट्रान्सपोज अफ म्याट्रिक्समा हामीले बुझ्नै पर्ने कुरा भनेको ट्रान्सपोज अफ म्याट्रिक्स भनेको के हो त भन्दाखेरि रो र कोलमलाई इन्टरचेन्ज गर्ने। इफ द rows and columns of a matrix A are interchanged, then the resulting matrix is called the transpose of matrix A and denoted by A transpose, अथवा ए स्मल टी पनि लेखिन्छ अथवा ए प्राइम पनि लेखिन्छ। यसरी ए प्राइम भनेर पढ्छौँ यसलाई। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, यो भनेको कस्तो हो भन्ने कुरा तपाईँहरूलाई अब म फेरि भन्छु, एकदम ध्यान दिएर सुन्नु होला, बुझ्नु होला है त। ल, ट्रान्सपोज अफ म्याट्रिक्स भनेको के रहेछ भन्दाखेरि यदि रो र कोलम कुनै एउटा म्याट्रिक्स ए भन्ने म्याट्रिक्स छ, त्यसको रो र कोलमलाई इन्टरचेन्ज गरियो भने अब आउने म्याट्रिक्स, रिजल्टिङ म्याट्रिक्स नै हाम्रो ट्रान्सपोज अफ ए हुने रहेछ, म्याट्रिक्स ए हुने रहेछ। अर्थात् रोमा भएको सबै इलिमेन्टहरू कोलममा लेख्ने र कोलममा भएको सबै इलिमेन्टहरू रोमा लेख्ने भन्न खोजिएको हो। यो भनेको रोको इलिमेन्ट कोलममा र कोलमको इलिमेन्ट रोमा लेखियो भने हामीले त्यसैलाई नै ट्रान्सपोज अफ म्याट्रिक्स भन्ने रहेछौँ। र त्यसको लागि कुनै एउटा म्याट्रिक्स लिन्छौँ हामीले, ए भन्ने म्याट्रिक्स लियौँ भने त्यसको रोको इलिमेन्ट कोलममा लेख्ने र कोलमको इलिमेन्ट रोमा लेख्ने जुन टेक्निक छ त्यसैलाई नै हामीले ट्रान्सपोज अफ म्याट्रिक्स भन्छौँ। र
त्यसरी आएको म्याट्रिक्स नै हाम्रो ट्रान्सपोज अफ म्याट्रिक्स हो र यसलाई केले डिनोट गरिन्छ भन्दाखेरि ए को पावरमा टी लेखेर अथवा स्मल टी पनि लेख्न सकिन्छ अथवा ए प्राइम पनि लेखिन्छ। यसरी ए प्राइम अथवा ए को ट्रान्सपोज यसरी ए टी पनि लेखिन्छ, स्मल टी क्यापिटल टी र प्राइम भनेर लेख्न सकिन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब म यसलाई इक्जाम्पल दिएरै बुझाउँछु है त। ल फर इक्जाम्पल कस्तो हो त यो ट्रान्सपोज कसरी गर्ने, रो र कोलमलाई कसरी इन्टरचेन्ज गर्ने भन्ने कुरा बुझ्नको लागि फर इक्जाम्पल इफ ए भन्ने एउटा म्याट्रिक्स छ 6 5 4 त्यसै गरी 2 2 1 भन्ने एउटा म्याट्रिक्स छ। ल ए भन्ने म्याट्रिक्स छ कति अर्डरको भन्दाखेरि 2टा रो 3टा कोलम भनेपछि 2 क्रस 3 को अर्डरको यो म्याट्रिक्स छ भने अब यो म्याट्रिक्स ए को ट्रान्सपोजलाई एटीले रिप्रेजेन्ट गर्छौँ। देन द ट्रान्सपोज अफ ए इज एटी ए को ट्रान्सपोज भनेर यसरी रिप्रेजेन्ट गर्छौँ। र अब ट्रान्सपोज निकाल्न के गर्ने भन्दाखेरि भाइ बहिनीहरू जहिले पनि ट्रान्सपोज निकाल्दा रोको एलिमेन्ट कोलममा लेख्ने ल कोलमको एलिमेन्ट रोमा लेख्ने। ल हेरौँ है त, अहिले हाम्रो रोको एलिमेन्ट कति छ ए भन्ने म्याट्रिक्सको लागि 6 5 4। ल ए भन्ने म्याट्रिक्सको एलिमेन्ट 6 5 4 छ। ल यो रोमा छ भनेपछि अब यसको ट्रान्सपोजमा हुँदाखेरि यसको एलिमेन्ट होइन हामीले यसरी 6 5 4 लेखेको थियौँ भने रोमा लेखेको थियौँ भने अब ट्रान्सपोजमा चाहिँ के गर्ने भन्दाखेरि कोलममा लेख्ने, यसरी लेख्ने 6 5 4 यसरी। होइन यसरी तेर्सो लेखिएको थियो भने अब हामी ट्रान्सपोजमा यसरी ठाडो रूपमा लेख्छौँ 6 5 4 भनेर लेख्छौँ। ल ए भन्ने म्याट्रिक्समा कसरी लेखिएको थियो यसरी तेर्सो रूपमा 6 5 4 यसरी तेर्सो रूपमा लेखिएको थियो भने अब ट्रान्सपोजमा ए ट्रान्सपोज लेख्नु पऱ्यो भने यसरी 6 5 4 यसरी ठाडो रूपमा लेख्छौँ। ल यति कुरा बुझौँ है त। ल अगाडिको हामीले भ्यालु लेखिसक्यौँ 6 5 4 लेखिसक्यौँ। अब हाम्रो अर्को रोको भ्यालु भनेको 2 2 1 छ र यो 2 2 1 रोको भ्यालुलाई अब कोलममा लेख्ने, कोलममा लेख्दाखेरि 2 2 1 हुन्छ। ल यो नै हाम्रो ट्रान्सपोजको भ्यालु भयो। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही पनि गाह्रो छैन। रोको एलिमेन्ट कोलममा लेख्ने र कोलमको एलिमेन्ट रोमा लेख्ने, त्यसरी बुझ्यो भने अझ यो ट्रान्सपोजलाई बुझ्न सजिलो हुन्छ। एकदम सजिलो छ है, केही गाह्रो छैन भाइ बहिनीहरू, एकदमै सजिलो छ। ल ट्रान्सपोज अफ एलाई केले रिप्रेजेन्ट गर्ने रहेछौँ हामीले ए प्राइम अथवा ए ट्रान्सपोज यसरी। ल अनि ट्रान्सपोज निकाल्दा के गर्ने रहेछौँ भन्दाखेरि रोमा भएको जुन एलिमेन्ट छ त्यसलाई यसरी कोलममा लेख्ने, रोमा भएको एलिमेन्टलाई कोलममा लेख्ने। र मैले सिकाइसकेँ कसरी लेख्ने भन्ने कुरा। सपोज अर्को पनि एउटा म्याट्रिक्स लिएँ मैले, जस्तै कि बी भन्ने म्याट्रिक्समा 1 2 4 5 छ अरे। ल अब बीको ट्रान्सपोज निकाल्नु पऱ्यो भने के गर्ने भन्दाखेरि भाइ बहिनीहरू बी ट्रान्सपोज यसरी लेख्ने। बी ट्रान्सपोज लेख्दाखेरि अहिले हाम्रो अब रोको एलिमेन्ट कति छ भन्दाखेरि 1 र 2 छ भने अब यसलाई कोलममा लेख्दाखेरि 1 2 यसरी लेख्ने। ठ्याक्कै उल्टो रोमा भएको एलिमेन्ट कोलममा आयो र अर्को एलिमेन्ट बीको 4 5 छ भने त्यसलाई पनि कोलममा लेख्ने 4 5 यसरी ठाडो रूपमा लेख्ने। तेर्सो रूपमा 4 5 थियो भने त्यसलाई ठाडो रूपमा लेख्ने। जस्तै कि बीमा भ्यालुहरू लेख्दाखेरि म्याट्रिक्स लेख्दाखेरि 1 2 लेखिएको थियो भने अब बी ट्रान्सपोजमा चाहिँ कसरी लेख्ने भन्दा यसरी तेर्सो रूप नलेखिकन ठाडो रूपमा लेख्ने 1 2 यसरी लेख्ने। त्यसै गरी 4 5 अर्को बीमा भ्यालु लेखिएको भने अब ठाडो रूपमा लेख्ने 4 र 5 लाई 4 5 यसरी माथिबाट तल लेख्दै आउने। ल
यसरी बीमा हामीले लेफ्टबाट राइटतिर लेख्दै जान्छौँ 1 1 2 यसरी लेख्दै जान्छौँ भने ट्रान्सपोजमा के गर्छौँ माथिबाट तल लेख्दै आउँछौँ 1 2 यसरी लेख्दै आउँछौँ। एकदम ध्यान दिनु होला है भाइ बहिनीहरू, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ट्रान्सपोज भन्ने बित्तिकै एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि होइन। ल यति कुरा बुझिसकेपछि हामीले इजिली ट्रान्सपोज निकाल्न सक्छौँ। र अर्को कुरा ट्रान्सपोजमा के ख्याल गर्नुपर्छ भन्दाखेरि यदि हाम्रो म्याट्रिक्स ए को अर्डर m क्रस n छ भने यसको ट्रान्सपोजको अर्डर चाहिँ n क्रस m हुन्छ भनेर थाहा पाउनुपर्छ। इफ द म्याट्रिक्स ए has the order of m cross n छ भने then its ट्रान्सपोज AT, यसको AT ट्रान्सपोज को चाहिँ अर्डर एज द अर्डर अफ n क्रस m हुन्छ। ल ए भन्ने म्याट्रिक्सको सपोज ए भन्ने यो म्याट्रिक्स छ, यसको अर्डर m क्रस n छ भने ए ट्रान्सपोज भन्ने म्याट्रिक्सको चाहिँ अर्डर कति हुने रहेछ n क्रस m हुने रहेछ। ल यो कुरा हामीले बुझ्नुपर्छ है त भाइ बहिनीहरू। ए भन्ने म्याट्रिक्सको अर्डर हामीले m क्रस n लेख्यौँ भने ए ट्रान्सपोजको अर्डर चाहिँ n क्रस m हुने रहेछ। ए को अर्डर m क्रस n, ए ट्रान्सपोजको अर्डर ठ्याक्कै उल्टो हुन्छ, n क्रस m हुन्छ। यो कुरा ख्याल गर्नु होला है त भाइ बहिनीहरू, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन, एकदम सजिलो छ। ल यो पछि अब हामीले अर्को कुरा सिक्नै पर्ने, ट्रान्सपोजमा बुझ्नै पर्ने कुरा भनेको अर्को पनि छ, त्यो कुरा पनि सिकौँ ताकि हामीलाई प्रब्लम गर्दा एकदम सजिलो होस्। र त्यसलाई मैले नोटको रूपमा लेखाएँ, एकदम सजिलो छ। ल हेर्नुहोस् है त भाइ बहिनीहरू, ए ट्रान्सपोज जुन छ त्यसको पनि ट्रान्सपोज गरियो भने चाहिँ ए नै हुने रहेछ। अर्थात् ए ट्रान्सपोज जुन छ त्यसको पनि फेरि ट्रान्सपोज लिने हो भने हाम्रो भ्यालु ओरिजिनल भ्यालु एसँग इक्वल हुन आउने रहेछ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ए ट्रान्सपोज गर्दाखेरि रोको भ्यालु कोलममा, कोलमको भ्यालु रोमा लेख्छौँ र त्यसै गरी त्यो भ्यालुलाई फेरि ट्रान्सपोज गर्दाखेरि कोलमको भ्यालु रोमा र रोको भ्यालु कोलममा लेख्छौँ। त्यो गर्दा हाम्रो ओरिजिनल म्याट्रिक्स ए नै आउने रहेछ। त्यो कुरा ख्याल गर्नु होला है भाइ बहिनीहरू, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन, एकदमै सजिलो छ। ल यति कुरा बुझिसकेपछि अब हामीले अर्को पनि कुरा बुझ्नुपर्ने हुन्छ। ल ए प्लस बी भन्ने म्याट्रिक्स छ र यसको ट्रान्सपोज लिने हो भने यसको ट्रान्सपोज केसँग इक्वल हुन्छ भन्दाखेरि ए को ट्रान्सपोज प्लस बी को ट्रान्सपोजसँग इक्वल हुने रहेछ। यो कुरा पनि याद गर्नुपर्छ है भाइ बहिनीहरू हामीले। ल ए को ट्रान्सपोजको ट्रान्सपोज भनेको ए नै हुने रहेछ, ए प्लस बी को ट्रान्सपोज भनेको ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज हुने रहेछ। ल त्यसै गरी कुनै के भन्ने एउटा कन्स्टेन्टले ए भन्ने म्याट्रिक्सलाई मल्टिप्लाई गरेर ट्रान्सपोज लियौँ भने त्यसको भ्यालु भनेको के इन्टु ए को ट्रान्सपोज हुने रहेछ। ल केही गाह्रो छैन है भाइ बहिनीहरू, एकदम सजिलो छ। जस्तै कि के भन्ने एउटा कन्स्ट्यान्ट भ्यालु छ, त्यसले एलाई मल्टिप्लाई गरेर त्यसको ट्रान्सपोज लियौँ भने त्यो केसँग इक्वल हुन्छ भन्दाखेरि के टाइम्स इन्टु ए को ट्रान्सपोजसँग इक्वल हुने रहेछ। ल यति कुरा हामीले ट्रान्सपोजमा बुझ्छौँ र
यति कुरा बुझिसकेपछि हामीले ट्रान्सपोजका प्रब्लमहरू सजिलै निकाल्न सक्छौँ, सल्भ गर्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, एकदमै सजिलो छ, गाह्रो केही पनि छैन। ल फेरि रिभाइज गरेँ है त मैले हामीले आज के पढ्यौँ भन्ने कुरा फेरि एकचोटि म रिभाइज गर्छु। एकदम सजिलो छ। हामीले सुरुमा अहिले ट्रान्सपोज अफ म्याट्रिक्स पढेका छौँ। ट्रान्सपोज अफ म्याट्रिक्स भनेको एकदम सजिलो छ, त्यस्तो केही गाह्रो छैन। रो र कोलमलाई इन्टरचेन्ज गर्ने भनेर बुझ्ने। रोको भ्यालु कोलममा लेख्ने, कोलमको भ्यालु रोमा लेख्ने। त्यो गरियो भने त्यसैलाई नै हामीले ट्रान्सपोज भन्छौँ। जस्तै कि मसँग ए भन्ने म्याट्रिक्स छ र त्यसको रो र कोलमलाई मैले इन्टरचेन्ज गरेँ भने जुन म्याट्रिक्स आउँछ त्यो नै हाम्रो ए भन्ने म्याट्रिक्सको ट्रान्सपोज हुन्छ। ल ए भन्ने म्याट्रिक्सको ट्रान्सपोजलाई हामीले यसरी रिप्रेजेन्ट गर्छौँ, ए ट्रान्सपोज अथवा ए प्राइम भनेर पनि भन्छौँ। र यति कुरा बुझिसकेपछि सजिलो छ। र मैले यहाँ इक्जाम्पल पनि दिएको छु। इक्जाम्पलमा मसँग ए भन्ने म्याट्रिक्स 6 5 4 छ र त्यसै गरी 2 2 1 छ। र अब यसको ट्रान्सपोज ए भन्ने म्याट्रिक्सको ट्रान्सपोजलाई हामीले ए ट्रान्सपोज भनेर भन्छौँ। र त्यसलाई कसरी लेख्ने भन्दाखेरि हाम्रो जुन रोमा भ्यालु छ 6 5 4 त्यसलाई यसरी कोलममा ठाडो पारेर लेख्छौँ, कोलममा लेख्छौँ। त्यसै गरी 2 2 1 भन्ने जुन भ्यालु छ त्यसलाई पनि यसरी हामीले कोलममा लेख्छौँ, 2 2 1। ल यसरी ठाडो रूपमा लेख्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, एकदमै सजिलो छ, केही गाह्रो छैन। र मैले अर्को इक्जाम्पल पनि दिएर बुझाएको छु, केही गाह्रो छैन। जस्तै कि 1 2 4 5 भन्ने एउटा म्याट्रिक्स छ, बी भन्ने म्याट्रिक्स छ भने यसको ट्रान्सपोज लिँदाखेरि ल हाम्रो 1 र 2 रोमा छ अहिले भने अब यसलाई कोलममा यसरी लेखिन्छ 1 र 2। त्यसै गरी 4 र 5 रोमा छ भने 4 र 5लाई पनि कोलममा लेखिन्छ। ल लेख्ने तरिका मैले तपाईँहरूलाई सिकाएँ। हाम्रो बी भन्ने म्याट्रिक्समा यसरी लेखेका छौँ, अगाडिबाट पछाडि लेख्दै गएका छौँ। यसरी 1 2 4 5 लेखेका छौँ भने ठ्याक्कै ट्रान्सपोज भन्ने म्याट्रिक्समा, ट्रान्सपोज भन्ने बी ट्रान्सपोजमा चाहिँ के गरी लेख्छौँ भन्दाखेरि अब माथिबाट तलतिर लेख्दै आउँछौँ 1 2 4 5 यसरी लेख्दै आउँछौँ। ल यसरी गर्ने बित्तिकै यो हाम्रो ट्रान्सपोजको फर्ममा आउँछ। ल यसरी लेख्न सकिन्छ है त भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदम सजिलो छ। यसरी हामीले ट्रान्सपोज लेख्न सक्छौँ। र त्यसै गरी हामीसँग म्याट्रिक्स ए भन्ने म्याट्रिक्स एम क्रस एनको अर्डरको छ भने त्यसको ट्रान्सपोज लिँदाखेरि चाहिँ त्यसको अर्डर के हुने रहेछ, एन क्रस एम हुने रहेछ। अर्थात् त्यसको अर्डर उल्टेर हुने रहेछ। एम क्रस एन हाम्रो ए को अर्डर छ भने ए ट्रान्सपोजको अर्डर भनेको कति हुने रहेछ त, एन क्रस एम हुने रहेछ। ल यो कुरा पनि हामीले सम्झनुपर्छ है त भाइ बहिनीहरू। ल यति कुरा बुझिसकेपछि मैले यहाँ 3वटा सम्झिनै पर्ने कुराहरू लेखाएको छु र एकदम ध्यान दिएर यसलाई बुझ्नु होला। ए ट्रान्सपोजको पनि ट्रान्सपोज लिइयो भने हाम्रो ओरिजिनल म्याट्रिक्स ए नै आउँछ। अर्थात् ए भन्ने म्याट्रिक्स छ, यसको ट्रान्सपोज लियौँ सुरुमा र यसको पनि फेरि ट्रान्सपोज लियौँ भने हाम्रो भ्यालु ए नै आउने रहेछ। यो कुरा हामीले बुझ्नुपर्छ। र त्यसै गरी अर्को ए प्लस बी भन्ने म्याट्रिक्स छ, यसको ट्रान्सपोज लिने हो भने ए को ट्रान्सपोज प्लस बी को ट्रान्सपोज हुने रहेछ। ल त्यसै गरी अर्को पनि छ, के र एलाई मल्टिप्लाई गरेर अथवा ए भन्ने म्याट्रिक्स छ, के भन्ने हाम्रो कन्स्टेन्ट छ, त्यो दुइटालाई मल्टिप्लाई गरेर ट्रान्सपोज लिँदाखेरि के अगाडि आउने रहेछ र ए को ट्रान्सपोज हुने रहेछ। यो कुरा पनि हामीले ख्याल गर्नुपर्ने कुरा हो है त भाइ बहिनीहरू। एकदम सजिलो छ ट्रान्सपोज बुझ्नलाई, केही पनि गाह्रो छैन। ट्रान्सपोज भन्ने बित्तिकै जहिले पनि रोको भ्यालु कोलममा लेख्ने र कोलमको भ्यालु रोमा लेख्ने भनेर बुझ्नुपर्छ है त भाइ बहिनीहरू। ल एकदम सजिलो छ, केही पनि गाह्रो छैन। ल
अब यो पछि हामी डिटर्मिनेन्ट अफ म्याट्रिक्समा जान्छौँ। ल डिटर्मिनेन्ट अफ म्याट्रिक्स भनेको के हो भन्ने कुरा अब हामी बुझ्छौँ। ल अब हामी डिटर्मिनेन्ट अफ म्याट्रिक्स भनेको बुझ्छौँ। DETRMINANT डिटर्मिनेन्ट अफ म्याट्रिक्स। ल एकदम सजिलो छ, केही गाह्रो छैन डिटर्मिनेन्ट अफ म्याट्रिक्स। अब यसलाई बुझ्न हामी सुरुमा एउटा इक्जाम्पल लिउँ। इक्जाम्पलबाट यसलाई एकदम सजिलो तरिकाले बुझ्न सकिन्छ। ल सुरुमा मैले 2x2 को एउटा स्क्वायर म्याट्रिक्स लेख्छु र त्यसको डिटर्मिनेन्टलाई हामीले केले डिनोट गर्छौँ भनेर हेर्छौँ र त्यसको डिटर्मिनेन्ट कसरी निकाल्ने रहेछ त्यो कुरा पनि हामी सिक्छौँ। ल सुरुमा भाइ बहिनीहरू हेर्नुलाई त म यहाँ स्क्वायर म्याट्रिक्स फर द स्क्वायर म्याट्रिक्स ए भन्ने एउटा म्याट्रिक्स स्क्वायर म्याट्रिक्स लिएँ अफ अर्डर 2x2 द डिटर्मिनेन्ट of A is denoted by DET A अथवा A लाई यसरी दुईटा धर्कोले रिप्रेजेन्ट गर्छौँ। यसलाई डिटर्मिनेन्ट भनेर भन्छौँ है भाइ बहिनीहरू सिम्बोलमा। ल क्यान बी डिफाइन्ड एज फलोज। ल यति गरिसकेपछि जस्तै कि हामीसँग ए भन्ने म्याट्रिक्स छ, ABCD छ र यसको डिटर्मिनेन्टलाई हामीले यसरी रिप्रेजेन्ट गर्छौँ। यसरी ए लाई दुईटा धर्कोले क्लोज गर्ने भनेर बुझ्दा हुन्छ। ल यो भनेको ABCD यसरी ABCD लाई दुईटा धर्कोले क्लोज गर्छौँ र ए ले डी लाई मल्टिप्लाई गर्छौँ। ए ले डी लाई मल्टिप्लाई गर्दा AD माइनस र बी र सी मल्टिप्लाई गर्छौँ BC। यसको भ्यालु यति हुन्छ। ल कसरी मल्टिप्लाई गर्ने रहेछ? ABCD छ भने ए ले डी लाई मल्टिप्लाई गर्ने र बी ले सी लाई अथवा सी ले बी लाई मल्टिप्लाई गर्ने र बीचमा नेगेटिभ साइन राख्ने। ए र डी मल्टिप्लाई गर्दा AD भयो माइनस र बी र सी मल्टिप्लाई गर्दा BC भयो। ल डिटर्मिनेन्ट कति हुने रहेछ भन्दाखेरि ए भन्ने म्याट्रिक्स ABCD दिँदाखेरि त्यसको डिटर्मिनेन्टलाई यसरी रिप्रेजेन्ट गर्छौँ। दुईटा तर्कोले इन्क्लोज गरेर म्याट्रिक्सलाई राख्छौँ। ए गर्दाखेरि अब दुईवटा म्याट्रिक्सको दुईवटा टर्म ए र डी लाई मल्टिप्लाई गर्ने AD भयो माइनस बी र सी लाई मल्टिप्लाई गर्ने BC। ल एकदम सजिलो छ। अब यसले के भन्न खोजेको भन्ने कुरा म तपाईँहरूलाई फेरि बुझाउँछु। हेर्नुहोस् है त डिटर्मिनेन्ट भने के रहेछ त खासमा भन्दाखेरि डिटर्मिनेन्ट अफ म्याट्रिक्स भनेको एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। डिटर्मिनेन्ट अफ म्याट्रिक्सको लागि हामीले जहिले पनि के गर्नुपर्छ भन्दाखेरि स्क्वायर म्याट्रिक्स लिनुपर्छ। ल ए भन्ने 2x2 को मैले स्क्वायर म्याट्रिक्स लिएँ भने अब डिटर्मिनेन्ट अफ ए लाई चाहिँ हामीले DET A डिटर्मिनेन्टको अगाडिको DET डट A भनेर पनि रिप्रेजेन्ट गर्ने रहेछौँ। डिटर्मिनेन्ट अफ ए अथवा ए लाई यसरी लेख्ने। ए छ दुवैतिर दुईटा धर्कोले क्लोज गर्ने गरियो भने यसलाई यसको यो सिम्बल भनेको डिटर्मिनेन्टको हुने रहेछ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन।
ल यसलाई नै डिटर्मिनेन्ट अफ ए भन्ने रहेछ र यसलाई कसरी निकाल्ने रहेछ भन्दाखेरि ए भन्ने कुनै एउटा स्क्वायर म्याट्रिक्स दियो भने हामीले के गर्ने रहेछौँ ए र डीलाई मल्टिप्लाई गर्ने रहेछौँ यसरी ठ्याक्कै क्रस तरिकाले मल्टिप्लाई गर्ने रहेछौँ ए बी सी डी दिएको छ भने ठ्याक्कै क्रस तरिकाले मल्टिप्लाई गर्ने रहेछौँ ए र डीलाई मल्टिप्लाई गर्ने रहेछौँ र बी र सीलाई मल्टिप्लाई गर्ने रहेछौँ र बिचमा नेगेटिभ साइन गर्ने रहेछौँ एडी जस्ताको तस्तै माइनस बी इन्टु सी ल यसैलाई नै हामीले डिटर्मिनेन्ट भन्ने रहेछौँ ठिक छ म्याट्रिक्सको जुन इलिमेन्टहरू छ त्यसलाई क्रस मल्टिप्लाई गर्ने दुईटैको र बिचमा नेगेटिभ साइन राख्ने ल यसरी हामीले डिटर्मिनेन्ट निकाल्न सक्छौँ एकदम सजिलो छ है भाइ बहिनीहरू केही गाह्रो छैन ल अब हामीले अब के बुझ्नुपर्छ भन्दाखेरि एकदम सजिलो छ त्यस्तो गाह्रो केही पनि छैन डिटर्मिनेन्ट निकाल्न एकदम सजिलो छ ल अब म अर्को पनि एक्जाम्पल दिएर बुझाउँछु तपाईहरुलाई जस्तै कि ए भन्ने म्याट्रिक्स छ अब रियल एक्जाम्पल नै लिएर हेरौँ ए भन्ने एक्जाम्पल 3 1 2 4 छ भने ल अब ए को डिटर्मिनेन्ट निकाल्न पर्यो भने कसरी लेख्छौँ ए लाई यसरी लेख्छौँ ए को डिटर्मिनेन्ट भनेर यसलाई भन्छौँ के गर्छौँ यसलाई पनि डिटर्मिनेन्टकै फर्ममा लेख्छौँ 3 1 2 4 ल अब के गर्ने यसरी क्रस मल्टिप्लिकेसन गर्ने 3 र 4 लाई मल्टिप्लाई गर्ने पहिला 3 * 4 माइनस 2 र 1 मल्टिप्लाई गर्ने 2 * 1 3 4 जा 12 माइनस 2 1 जा 2 गर्दाखेरि कति आयो 10 आयो ए को डिटर्मिनेन्ट भनेको कति रहेछ 10 रहेछ ए भन्ने म्याट्रिक्स यो दियो भने ए भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट कति आउने रहेछ 10 आउने रहेछ यसको मतलब डिटर्मिनेन्ट भनेको सर्टेन भ्यालु हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ ल हामीले कुनै एउटा म्याट्रिक्स दियो भने त्यसको डिटर्मिनेन्ट हामीले यसरी निकाल्न सक्ने रहेछौँ केही गाह्रो छैन है भाइ बहिनीहरू एकदम सजिलो छ डिटर्मिनेन्ट निकाल्नको लागि एकदम सजिलो छ सुरुमा हामीले डिटर्मिनेन्टको सिम्बल लेख्न जान्नु पर्यो र डिटर्मिनेन्टको सिम्बललाई कसरी लेखिन्छ भन्ने कुरा मैले सिकाइसकेको छु DET ए पनि लेखिन्छ DET डट ए पनि लेखिन्छ डिटर्मिनेन्टको सिम्बललाई यसरी DET डट ए अथवा ए लाई यसरी दुईवटा लाइनले क्लोज गरेर लेखिन्छ ल अब यसको भ्यालु कसरी निकाल्ने भन्दाखेरि ए को डिटर्मिनेन्ट जस्तै कि ए भन्ने एउटा म्याट्रिक्स थियो भने ABCD भन्ने म्याट्रिक्स दिएको छ भने ए को डिटर्मिनेन्ट भनेको यसरी यो सिम्बल लेखिन्छ त्यसैगरी ABCD राखिन्छ र ए र डी लाई मल्टिप्लाई गर्ने क्रस मल्टिप्लाई गर्ने ए र डी लाई मल्टिप्लाई गर्ने त्यसैगरी एडी माइनस बी र सी लाई मल्टिप्लाई गरेर यसरी लेख्ने यो नै हाम्रो ए भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट हो ल यसरी हामीले सजिलै ए भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न सक्छौँ ल हामीले यहाँ पनि हेरिसकेका छौँ यसरी रियल भ्यालु नै दियो 3 1 2 4 यसरी ए भन्ने म्याट्रिक्स दियो भने यसको डिटर्मिनेन्ट निकाल्दाखेरि 3 * 4 गर्ने भनेको यो भ्यालु र यो भ्यालु मल्टिप्लाई गर्ने माइनस बिचमा जस्ताको तस्तै छ माइनस 2 र 1 लाई मल्टिप्लाई गरेर यसरी 2 * 1 गर्ने र 12 - 2 गर्दा यो 10 जुन आउँछ यो नै ए भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू एकदम सजिलो छ त्यस्तो गाह्रो केही पनि छैन ल यति कुरा
हामीले डिटर्मिनेन्टमा बुझ्छौँ र यो बुझेपछि अब हामी केही एक्जाम्पलहरू गर्छौँ र एकदम सजिलो छ डिटर्मिनेन्ट पनि र ट्रान्सपोज पनि सजिलो छ, केही गाह्रो छैन। ल त्यसपछि हामी केही एक्जाम्पलहरू हेऱ्यौँ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। जस्तै कि एक्जाम्पल नम्बर 1मा इफ ए भनेको 1 - 2 0 - 3 4 2 भन्ने एउटा म्याट्रिक्स छ र बी भन्ने अर्को म्याट्रिक्स छ 0 - 1 3 1 2 4 भन्ने अर्को म्याट्रिक्स छ। यदि छ भने हामीले के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि प्रुभ द्याट, अब यो हाम्रो डिटर्मिनेन्ट हामीले सिकिसकेका छौँ र त्यसै गरी हाम्रो यो प्रब्लम 1 नम्बरको प्रब्लम ट्रान्सपोजको प्रब्लम छ। ए प्लस बीको ट्रान्सपोज भनेको ए को ट्रान्सपोज प्लस बीको ट्रान्सपोज हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। अब यो कसरी गर्ने म तपाईँहरूलाई सिकाउँछु। ल यसमा सुरुमा हामीले के गर्नुपर्ने छ भन्दाखेरि हामीलाई ए र बी भन्ने दुईवटा म्याट्रिक्स दिएको छ र यसमा ए प्लस बीको ट्रान्सपोज भनेको ए को ट्रान्सपोज प्लस बीको ट्रान्सपोजसँग इक्वल हुन्छ भनेर हामीले देखाउनु पर्ने छ। ल त्यसको लागि हामीले सुरुमा के निकाल्नुपर्छ भन्दाखेरि एलएचएसमा ए प्लस बी निकाल्नु पर्यो। ए प्लस बी निकालेर त्यसको ट्रान्सपोज लिने, अर्थात् ए प्लस बीको जुन भ्यालु आउँछ त्यसलाई त्यसमा रो र कोलमलाई इन्टरचेन्ज गर्ने। त्यो गर्दा ए प्लस बीको ट्रान्सपोजको भ्यालु आउँछ र आरएचएसमा ए भन्ने जुन म्याट्रिक्स छ त्यसको ट्रान्सपोज लिने र बी भन्ने ट्रान्सपोज छ त्यसको ट्रान्सपोज लिने र त्यो दुईटैलाई जोड्ने। त्यो गर्दा एलएचएसमा भएको भ्यालु र आरएचएसमा भएको भ्यालु सेम आउनुपर्छ। ल हेरौँ है त, यसलाई सल्भ गरेर हेरौँ है त भाइ बहिनीहरू, अनि म फेरि बुझाउँछु के गरेको भन्ने कुरा। ल सुरुमा हामीलाई के दिएको छ भन्दाखेरि ए भन्ने म्याट्रिक्स दिएको छ 1 - 2 0 - 3 4 र 2। त्यसै गरी बी भन्ने म्याट्रिक्स दिएको छ 0 - 1 3 1 2 4। ल अब हाम्रो गर्नुपर्ने काम भनेको सुरुमा ए प्लस बीको ट्रान्सपोज निकाल्नु पर्ने छ एलएचएसमा। त्यसको लागि सुरुमा ए प्लस बीलाई निकालौँ। ल ए प्लस बी भनेको ए र बीलाई जोड्नु पर्यो। -1 ए को भ्यालु हाम्रो कति छ सबै कुरा लेखौँ। ए को भ्यालु हाम्रो 1 छ, -2 छ, 0 छ, -3 छ, 4 छ, 2 छ, प्लस बी को भ्यालु 0 - 1 3 छ, त्यसै गरी 1 2 4 छ। ल यति भइसकेपछि अब हेरौँ है त भाइ बहिनीहरू, एकदम सजिलो छ। ल अब यो म्याट्रिक्स र यो म्याट्रिक्सलाई जोड्नुपर्छ। त्यसको लागि हामीले करेस्पोन्डिङ इलिमेन्टहरूलाई जोड्छौँ। 1 + 0 - 2 + -1 0 + 3 -3 + 1 4 + 2 2 + 4 यसरी यो भ्यालुहरूलाई हामीले लेख्छौँ। ल 1 + 0 भनेको 1 -2 + -1 भनेको -3 र 0 + 3 भनेको 3। त्यसै गरी -3 + 1 भनेको -2, 4 + 2 भनेको 6 र 2 + 4 भनेको 6। ल यति हामीले निकाल्यौँ। अब हामीलाई एलएचएसमा के निकाल्नु पर्ने छ भन्दाखेरि ए प्लस बीको ट्रान्सपोज निकाल्नु पर्ने छ, अर्थात् यो म्याट्रिक्सको ट्रान्सपोज निकाल्नु पर्ने छ र
यसरी ए प्लस बीको भ्यालु लेखौँ पहिला A1 - 3 3 -2 6 6 र यसको यो मेट्रिक्सको ट्रान्सपोज लिने अर्थात् रोको भ्यालु कोलममा र कोलमको भ्यालु रोमा लेख्ने। एकदम सजिलो छ। अहिले हाम्रो भ्यालु रोमा कति छ भन्दाखेरि 1 - 3 3 छ। अब यसलाई कोलममा लेख्ने 1 - 3 3 हाम्रो रोमा छ भने अब कोलममा लेख्दाखेरि 1 - 3 3 लेख्ने। त्यसै गरी -2 6 6 हाम्रो रोमा छ। अब यसलाई कोलममा लेख्नु पर्यो -2 6 6 कोलममा यसरी लेखिन्छ। ल ए प्लस बीको ट्रान्सपोजको भ्यालु हामीले निकाल्यौँ। ल यति गरिसकेपछि अब हामीले आरएचएसमा के छ भन्दाखेरि ए ट्रान्सपोज र बी ट्रान्सपोजलाई जोड्नु पर्ने छ र त्यसको लागि अब ए ट्रान्सपोज र बी ट्रान्सपोज निकालौँ। अब सुरुमा ए भनेको कति छ लेखौँ। त्यसको लागि हाम्रो ए भनेको भ्यालु 1 - 2 0 त्यसै गरी -3 4 2 छ र त्यसै गरी बी भनेको हाम्रो भ्यालु 0 - 1 3 छ 1 2 4 छ। ल अब हामीले सुरुमा के गर्नुपर्ने छ भन्दाखेरि ए को ट्रान्सपोज निकाल्नु पर्ने छ। ए को ट्रान्सपोज अर्थात् 1 - 2 0 -3 4 2 को ट्रान्सपोज निकाल्नु पर्ने छ। यसको लागि के गर्ने भन्दाखेरि रोको जुन भ्यालु छ त्यसलाई कोलममा लेख्ने र कोलमको भ्यालुलाई रोमा लेख्ने। जे गरे पनि कुरो एउटै हो। ल अब हाम्रो यो म्याट्रिक्समा रोमा के छ भन्दाखेरि 1 - 2 र 0 छ। अब हामी यसलाई कोलममा लेख्छौँ। ट्रान्सपोज गर्दाखेरि 1 - 2 0 र त्यसै गरी अर्को रोमा हाम्रो भ्यालु छ -3 4 2 छ भने अब पनि यसलाई कोलममा लेख्छौँ -3 4 2। ल यसरी हामीले ए ट्रान्सपोजको भ्यालु निकाल्यौँ। त्यसै गरी अब बीको भ्यालु हाम्रो 0 - 1 3 छ अनि 1 2 4 छ भने अब बी ट्रान्सपोजको भ्यालु निकाल्दाखेरि अब हामीले के गर्छौँ 0 - 1 3 1 2 4 को ट्रान्सपोज निकाल्छौँ। ल अब यो म्याट्रिक्सको ट्रान्सपोज निकाल्दाखेरि हामीले रोको कोलममा कोलमको रोमा गर्छौँ र अब हाम्रो अहिले 0 - 1 3 रोमा छ। अब यसलाई हामीले ट्रान्सपोज लिँदाखेरि केमा लिनु पर्यो कोलममा लिनु पर्यो 0 - 1 3 त्यसै गरी अब अर्को रोमा भ्यालु 1 2 4 छ त्यसलाई कोलममा लेखौँ 1 2 4। ल यसरी हामीले बी ट्रान्सपोजको पनि भ्यालु निकाल्यौँ। अब यो भइसकेपछि आरएचएसमा हाम्रो के चाहिएको छ ए ट्रान्सपोज र बी ट्रान्सपोजलाई हामीले जोड्नुपर्ने छ। ल त्यो भएपछि अब ए ट्रान्सपोज र बी ट्रान्सपोजलाई जोडौँ त ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज। ल ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज। ए ट्रान्सपोजको भ्यालु कति निकालेको छौँ हामीले 1 - 2 0 -3 4 2 प्लस बी ट्रान्सपोजको भ्यालु हाम्रो 0 1 -1 2 3 4 यसरी यो भ्यालु निकालेका छौँ। अब यो दुईटालाई जोड्नु पर्यो अर्थात् 1 + 0 -3 + 1 -2 -1 4 + 2 त्यसै गरी 0 + 3 2 + 4। ल यसरी हामीले ए ट्रान्सपोज प्लस बी ट्रान्सपोजको भ्यालु निकाल्छौँ। 1 + 0 भनेको 1 भयो -3 + 1 भनेको -2 भयो -2 - 1 भनेको -3 भयो 4 + 2 भनेको 6 भयो। त्यसै गरी
0 + 3 भनेको 3 भयो र 2 + 4 भनेको 6 भयो। ल अब हेरौँ है त भाइ बहिनीहरू, A ट्रान्सपोज प्लस B ट्रान्सपोजको भ्यालु A प्लस B को ट्रान्सपोजसँग इक्वल छ कि छैन त। 1 - 2 - 3 6 3 6 र यसमा पनि 1 - 2 - 3 6 3 6 हामीले निकालेको छौँ। ल यसको मतलब हाम्रो भ्यालु हेन्स A प्लस B को ट्रान्सपोज भनेको A ट्रान्सपोज प्लस B ट्रान्सपोज हामीले निकाल्यौँ र यसै गरी यसलाई यसरी प्रुभ भयो भनेर हामीले लेख्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ, एकदमै सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। बस ट्रान्सपोज लिँदाखेरि झुक्किनु भएन, हामीले रोको जुन भ्यालु छ त्यसलाई कोलममा लेख्ने, त्यति गर्ने बित्तिकै काम सकिहाल्छ। हाम्रो जुन रो छ, रोको भ्यालुलाई कोलममा मात्र लेख्दाखेरि नि त्यही एउटा सम्झे पनि पुग्छ, अथवा कोलमको भ्यालुलाई रोमा लेख्ने, जे गर्दा पनि कुरो एउटै नै हो। एकदम सजिलो छ है भाइ बहिनीहरू, एकदमै सजिलो छ, गाह्रो केही पनि छैन। ल यो बुझिसकेपछि अब हामी अर्को इक्जाम्पल पनि हेर्छौँ। एकदम सजिलो छ, केही पनि गाह्रो छैन। ल अब हामीले अर्को इक्जाम्पल पनि हेर्छौँ। ल इक्जाम्पल नम्बर 2। इक्जाम्पल नम्बर 2 मा के क्वेसन छ भन्दाखेरि फाइन्ड द determinant of the matrix M is equals to M भन्ने एउटा म्याट्रिक्स दिएको छ, B - C B + C, त्यसै गरी B - C र B + C भन्ने अर्को म्याट्रिक्स दिएको छ। ल अब यसमा हामीले के गर्ने भन्दाखेरि हामीलाई M भन्ने एउटा म्याट्रिक्स दिएको छ, B - C B + C B - C B + C भन्ने म्याट्रिक्स दिएको छ, जसमा हामीले डिटर्मिनेन्ट पत्ता लगाउनु पर्ने छ। अर्थात् एकदम सजिलो छ, हामीले डिटर्मिनेन्ट निकाल्न कन्सेप्ट सिकिसकेका छौँ। ल एकदम सजिलो छ। ल सुरुमा हामीलाई के दिएको छ त्यो कुराहरू हामीले लेखौँ। ल यसरी हामीलाई M भन्ने म्याट्रिक्स दिएको छ, M भन्ने म्याट्रिक्स B - C B + C B - C र B + C भन्ने यसरी म्याट्रिक्स दिएको छ। ल अब हामीले के पत्ता लगाउनु पर्ने छ भन्दाखेरि डिटर्मिनेन्ट पत्ता लगाउनु पर्नेछ यो म्याट्रिक्सको। नाउ अब डिटर्मिनेन्टलाई हामीले के गरी लेख्छौँ त्यो कुरा मैले भनिसकेको छु भाइ बहिनीहरू। ल फेरि हेरौँ है त, डिटर्मिनेन्ट अफ M लाई det.m पनि भनिन्छ, अथवा M लाई यसरी पनि लेखिन्छ। डिटर्मिनेन्टको सिम्बल यस्तो हुन्छ, यसरी लेखियो भने यो हाम्रो डिटर्मिनेन्ट अफ म्याट्रिक्स M हुन्छ। ल यो कुरा थाहा पाइसकेपछि अब यसको डिटर्मिनेन्ट कसरी निकाल्ने भन्दाखेरि इक्वल्स टु, अब यसलाई पनि यसै गरी B - C B + C B - C B + C यो डिटर्मिनेन्टकै फर्ममा लेख्ने। अब हामीले डिटर्मिनेन्ट निकाल्ने टेक्निक सिकिसकेका छौँ। यसलाई क्रस मल्टिप्लाई गर्ने, माइनस यसलाई क्रस मल्टिप्लाई गर्ने, बिचमा माइनस हुनु पर्यो। ल हेरौँ है त, B - C यसले यो B + C लाई मल्टिप्लाई गर्ने, यो गर्दा B - C भयो इन्टु B + C। ल त्यो भयो। अब बिचमा जहिले पनि माइनस। ल त्यो पछि अब यसले यो B - C ले यो B + C लाई मल्टिप्लाई गर्ने, B - C इन्टु B + C। ल यति गर्ने बित्तिकै एकदम सजिलो छ, केही गाह्रो छैन। अब मल्टिप्लिकेसन मात्र गर्ने हो। ल हेरौँ है त, अब
बी माइनस सी बी प्लस सी भनेको हाम्रो यस्तो फर्मुलामा छ ए माइनस बी ए प्लस बी भनेको हाम्रो ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ भन्ने फर्मुला थाहा छ हामीलाई। त्यही फर्ममा छ हाम्रो बी माइनस सी र बी प्लस सी र त्यो हुने हुनाले हामीले डाइरेक्ट बी स्क्वायर माइनस सी स्क्वायर लेख्न सक्छौँ। माइनस जस्ताको जस्तै छ र यता पनि त्यस्तै हुन्छ बी स्क्वायर माइनस सी स्क्वायर। ल यसरी यो भ्यालु लेखिन्छ र बी स्क्वायर माइनस सी स्क्वायर जस्ताको जस्तै छ माइनस। अब यो माइनसले यो ब्राकेट खोल्दाखेरि माइनस बी स्क्वायर माइनस माइनस प्लस सी स्क्वायर हुन्छ र हाम्रो प्लस सी स्क्वायर र माइनस सी स्क्वायर क्यान्सल हुन्छ। त्यसै गरी हाम्रो प्लस बी स्क्वायर र माइनस बी स्क्वायर पनि क्यान्सल हुन्छ, जसले गर्दा हाम्रो डिटर्मिनेन्टको भ्यालु 0 आउँछ। ल यसरी हामीले डिटर्मिनेन्ट निकाल्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, एकदमै सजिलो छ डिटर्मिनेन्टको प्रब्लमहरू। म्याट्रिक्सको डिटर्मिनेन्टको प्रब्लमहरू एकदमै सजिलो छ, एकदमै सजिलो हुन्छ, केही गाह्रो छैन, एकदमै सजिलो छ। ल यति कुरा हामीले डिटर्मिनेन्ट निकाल्ने टेक्निकमा सिक्छौँ र हामीसँग इक्जाम्पल नम्बर 2 पनि हामीले यसलाई सल्भ गऱ्यौँ। एकदम सजिलो छ, डिटर्मिनेन्ट कसरी निकाल्ने भन्ने कुरा बुझिसक्यौँ र आज हामीले विशेष गरेर के कुराहरू सिक्यौँ त यो भिडियोमा भन्ने कुरा फेरि तपाईँहरूलाई म रिभाइज गर्नेछु। र त्योभन्दा पहिला हामीले म्याट्रिक्स भन्ने च्याप्टरमा के कुरा सिकिसक्यौँ त्यो कुरा थोरै रिभाइज गराउँछु। जस्तै कि हामीले म्याट्रिक्स भन्ने जुन च्याप्टर छ त्यसमा म्याट्रिक्स भनेको के हो, त्यसको डेफिनेसन के हो, त्यसै गरी म्याट्रिक्सको अर्डर कति हुन्छ त्यो कुरा जानिसकेका छौँ। त्यसै गरी म्याट्रिक्सलाई केले डिनोट गर्ने भन्ने कुरा पनि बुझिसकेका छौँ। ल म्याट्रिक्स कति किसिमका हुन्छन्, कति किसिमकाहरू म्याट्रिक्सहरू पाइन्छन् त भन्ने कुरा पनि हामीले बुझेका छौँ। र त्यो बुझिसकेपछि म्याट्रिक्समा कस्ता खालका अपरेसनहरू गर्न सकिने रहेछ, म्याट्रिक्समा कस्ता खालका अपरेसनहरू गर्न सकिने रहेछ, एडिसन सब्ट्र्याक्सन, त्यसै गरी स्केलरले म्याट्रिक्सलाई मल्टिप्लाई कसरी गर्न सकिने रहेछ, सबै कुराहरू हामीले बुझिसकेका छौँ। ल त्यो पछि हामीले ट्रान्सपोज र डिटर्मिनेन्ट हामीले विशेष गरेर यो भिडियोमा बुझ्दैछौँ। र ट्रान्सपोज अफ म्याट्रिक्स भनेको कस्तो भन्दाखेरि रो र कोलमलाई इन्टरचेन्ज गर्ने जुन टेक्निक छ, रो र कोलमलाई इन्टरचेन्ज गर्ने टेक्निक र त्योबाट आएको म्याट्रिक्स नै हाम्रो ट्रान्सपोज अफ म्याट्रिक्स हुन्छ। ल सपोज हामीसँग ए भन्ने एउटा म्याट्रिक्स छ भने त्यसको रो र कोलमलाई हामीले इन्टरचेन्ज गऱ्यौँ भने त्यसबाट आउने जुन म्याट्रिक्स छ त्यसैलाई नै हामीले ट्रान्सपोज अफ ए भनेर भन्ने गर्छौँ। र ट्रान्सपोज अफ एलाई यसरी ए ट्रान्सपोज अथवा ए प्राइम भनेर यसरी रिप्रेजेन्ट गर्छौँ। एकदम सजिलो छ, गाह्रो केही पनि छैन। ल हामीले ट्रान्सपोजमा बुझ्ने भनेको कुरा यति नै हो। त्यसै गरी हामीले ट्रान्सपोज अफ म्याट्रिक्स ए बुझ्नको लागि एउटा इक्जाम्पल लिएका थियौँ जसमा 6 5 4 2 2 1 भनेको 2x3 को एउटा म्याट्रिक्स लिएका थियौँ। र ट्रान्सपोज अफ ए निकाल्नको लागि एलाई पहिला ट्रान्सपोज यसरी लेखिन्छ, यसको सिम्बलमा यसरी लेखिन्छ र रोमा भएको जुन एलिमेन्ट छ त्यसलाई हामीले कोलममा लेखिन्छ। जस्तै कि यो ए भन्ने म्याट्रिक्समा हाम्रो रोमा भ्यालु कति थियो 6 5 4 थियो भने त्यो हाम्रो कोलममा लेख्दाखेरि यसरी ए ट्रान्सपोजमा लेख्दाखेरि 6 5 4 यसरी लेख्यौँ। र 2 2 1 अर्को हाम्रो रोको एलिमेन्ट थियो भने त्यसलाई यसरी कोलममा 2 2 1 गरेर लेख्यौँ। एकदम सजिलो छ, गाह्रो केही पनि छैन है भाइ बहिनीहरू। ल यसरी हामीले ट्रान्सपोज निकाल्न सक्ने रहेछौँ। एकदम सजिलो छ, गाह्रो केही पनि छैन। ल
अब त्यसै गरी मैले अर्को पनि एक्जाम्पल दिएको थिएँ तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर 1 2 4 5 भन्ने एउटा म्याट्रिक्स छ भने यसको ट्रान्सपोजलाई निकाल्नु पऱ्यो भने सुरुमा यसको सिम्बल लेख्छौँ बी ट्रान्सपोज र हाम्रो रोमा भएको जुन भ्यालु छ त्यसलाई यसरी कोलममा लेख्छौँ र 4 5 हाम्रो रोमा छ भने त्यसलाई पनि यसरी कोलममा ठाडो बनाएर लेख्छौँ। ल यो कसरी लेख्ने पनि मैले तपाईँहरूलाई टेक्निक बताएको छु, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल यति कुरा बुझेपछि ट्रान्सपोजमा एकदमै हामीले यस्ता खालका प्रब्लम सल्भ गर्न सक्छौँ ट्रान्सपोज बुझिसकेपछि, ट्रान्सपोज निकाल्ने प्रब्लमहरू। त्यसै गरी अब सपोज ए भन्ने म्याट्रिक्स छ जसको अर्डर m क्रस n छ भने ट्रान्सपोज लिँदा चाहिँ त्यो अर्डर ठ्याक्कै उल्टेर के हुने रहेछ भन्दाखेरि n क्रस m हुने रहेछ। त्यो कुरा हामीले ख्याल गर्नुपर्छ है त भाइ बहिनीहरू। जस्तै कि सपोज मैले ट्रान्सपोज मसँग ए भन्ने म्याट्रिक्स मसँग ए भन्ने म्याट्रिक्स 2 क्रस 3 को अर्डरको छ भने ए ट्रान्सपोजको अर्डर भनेको चाहिँ ठ्याक्कै यसको उल्टो 3 क्रस 2 हुन्छ। यो कुरा ख्याल गर्नलाई भाइ बहिनीहरू एकदम सजिलो छ, गाह्रो केही पनि छैन। र अर्डर निकाल्ने टेक्निक त मैले तपाईँहरूलाई योभन्दा अघिकै भिडियोमा सुरुकै भिडियोहरूमा सिकाइसकेको छु। अर्डर लिने म्याट्रिक्सको अर्डर लेख्नको लागि सुरुमा हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि जहिले पनि अर्डर लेख्ने क्रममा हामीलाई कतिवटा नम्बर अफ रो दिएको छ र नम्बर अफ कोलम हामीसँग कति छ भन्ने कुरा थाहा हुनुपर्छ। नम्बर अफ रो बाई नम्बर अफ कोलम गर्दाखेरि नै हामीलाई चाहिएको अर्डर हामीले निकाल्न सक्छौँ। र यसरी अर्डर थाहा भइसकेपछि ए ट्रान्सपोजको अर्डर भनेको ए भन्ने म्याट्रिक्सको ठ्याक्कै उल्टो हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। जस्तै कि ए भन्ने म्याट्रिक्सको अर्डर 2 क्रस 3 छ भने त्यसको ट्रान्सपोजको अर्डर के हुनु पऱ्यो, ठ्याक्कै उल्टो 3 क्रस 2 हुनु पऱ्यो। र अर्को एउटा बुझ्नै पर्ने प्रोपर्टी भनेको यो हामी पछि एक्सर्साइजहरूमा पनि यस्तो खालको प्रब्लमहरू गर्छौँ, एकदम सजिलो छ, केही गाह्रो छैन। जस्तै कि ए ट्रान्सपोजको पनि ट्रान्सपोज लिने हो भने ए ट्रान्सपोज भन्ने एउटा हाम्रो ट्रान्सपोज छ, ए को ट्रान्सपोज छ र यसको पनि फेरि ट्रान्सपोज लिने हो भने त्यसको भ्यालु भनेको ए नै आउँछ, हाम्रो ओरिजिनल म्याट्रिक्स ए नै आउँछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। त्यसै गरी ए प्लस बीको ट्रान्सपोज लिने हो भने ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज हुन्छ, यो पनि हामीले सम्झनु पर्ने हुन्छ। र त्यसै गरी कुनै एउटा कन्स्ट्यान्ट अथवा स्केलरले एलाई मल्टिप्लाई गरेर ट्रान्सपोज लिने हो भने त्यो स्केलर बाहिर आउँछ र ए ट्रान्सपोज मात्र हाम्रो भ्याल्यु रहन्छ। ल यो कुरा हामीले एकदमै बुझ्नु आवश्यक छ ट्रान्सपोजको प्रब्लमहरू सल्भ गर्नको लागि। र यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो, पछि हामीले यसलाई धेरै ठाउँमा युज गर्नुपर्ने हुन्छ। त्यसो हुनाले भाइ बहिनीहरू यसलाई राम्रोसँग बुझ्नु होला, एकदम सजिलो छ, गाह्रो केही पनि छैन, एकदम रमाइलो पनि छ यस्तो खालको कुराहरू। ए ट्रान्सपोज लिँदाखेरि ए नै आउँछ, यो प्रब्लम गर्दा अझ रमाइलो हुन्छ। ल यो पछि हामीले ट्रान्सपोज यसरी बुझिसकेपछि हामीले डिटर्मिनेन्ट भन्ने कन्सेप्टहरू बुझ्यौँ, म्याट्रिक्सको डिटर्मिनेन्ट कति हुन्छ त, कसरी निकाल्ने भन्ने कुरा बुझ्यौँ। ल डिटर्मिनेन्ट भनेको खासमा केही पनि गाह्रो छैन, डिटर्मिनेन्टलाई कसरी लेखिन्छ त्यो जान्नु पऱ्यो पहिला। डिटर्मिनेन्टलाई डिइटी डट ए गरेर नि लेख्न सकिन्छ। त्यसै गरी हामीले यसरी डिटर्मिनेन्टलाई यस्तो फर्ममा ए को डिटर्मिनेन्टलाई यसरी लेख्न सक्छौँ। यो हाम्रो सिम्बोल हो है भाइ बहिनीहरू, यो सिम्बोल सधैँ काम लाग्छ पछि डिटर्मिनेन्टको कन्सेप्ट आउँदाखेरि कसरी लेख्ने भन्दाखेरि। ल यसरी एउटा धर्को तान्यो, यसमा हामीलाई चाहिएको म्याट्रिक्स राख्यो, यसरी डिटर्मिनेन्ट लिने। र अब डिटर्मिनेन्ट कसरी निकाल्ने भन्दाखेरि सपोज हामीलाई एबिसिडी भन्ने एउटा
म्याट्रिक्स दिएको छ भने हामीले सुरुमा डिटर्मिनेन्टकै फर्ममा यसलाई राख्छौँ र ए र डीलाई मल्टिप्लाई गर्छौँ। ए र डीलाई सुरुमा मल्टिप्लाई गर्छौँ, माइनस बिचमा राख्छौँ र फेरि बी र सीलाई मल्टिप्लाई गरेर यसरी डिटर्मिनेन्ट निकाल्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। एडी माइनस बिसी गरेर यसरी डिटर्मिनेन्ट निकाल्छौँ। ल एकदम सजिलो छ डिटर्मिनेन्ट निकाल्ने टेक्निक। ल ए भन्ने सपोज हामीलाई एउटा म्याट्रिक्स दिएको छ 3 1 2 4 भन्ने एउटा म्याट्रिक्स छ र त्यसको डिटर्मिनेन्ट निकाल्न सुरुमा यसलाई डिटर्मिनेन्टकै फर्ममा राख्ने र 3 1 2 4 जुन म्याट्रिक्स दिएको छ त्यसमा 3 र 4 लाई सुरुमा मल्टिप्लाई गर्ने। 3 र 4 लाई मल्टिप्लाई गरिसकेपछि बिचमा माइनस साइन राख्ने र बाँकी रहेको जुन भ्यालु छ क्रस भ्यालु 2 र 1 लाई मल्टिप्लाई गर्ने। त्यो गर्दा 3 4 जा 12 माइनस 2 गरेर यसरी डिटर्मिनेन्टको भ्यालु 10 आउँछ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। डिटर्मिनेन्टको भ्यालु निकाल्नको लागि हामीले विशेष गरेर एडी माइनस बिसी भनेर सम्झिने। एडी माइनस बिसी जुनसुकै भ्यालु आओस् त्यही फर्ममा निकाल्ने। एकदम सजिलो छ, केही गाह्रो छैन। ठ्याक्कै क्रस भ्यालुहरूलाई मल्टिप्लाई गर्ने र बिचमा नेगेटिभ साइन राख्ने, बिचमा माइनस साइन राख्ने भनेर सम्झिने। क्रस भ्यालुहरूलाई मल्टिप्लाई गर्ने र बिचमा नेगेटिभ साइन राख्ने। ल यदि गरिसकेपछि अब हामीले इक्जाम्पलहरू के सिकेको थियौँ, इक्जाम्पलमा के गऱ्यौँ त्यो कुरा पनि हेरौँ है त। ल ए भन्ने म्याट्रिक्स हामीलाई सपोज यति दिएको छ 1 माइनस 2 0 माइनस 3 4 2। त्यसै गरी बी भन्ने अर्को म्याट्रिक्स दिएको छ 0 माइनस 1 3 1 2 4। ल त्यसो हो भने हामीले के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि ए प्लस बीको ट्रान्सपोज इजिकल्स टु ए को ट्रान्सपोज प्लस बीको ट्रान्सपोज प्रुफ गर्नुपर्ने छ। त्यसको लागि एकदम सजिलो छ। सुरुमा ए को भ्यालु लेख्ने, बीको भ्यालु लेख्ने। ए भन्ने म्याट्रिक्सको भ्यालु लेख्यौँ, बी भन्ने म्याट्रिक्सको हामीले भ्यालु लेख्यौँ र सुरुमा अब एलएचएसमा हाम्रो ए प्लस बीको ट्रान्सपोज निकाल्नु छ भने सुरुमा पहिला ए प्लस बी नै निकाल्ने। ल ए प्लस बी निकाल्नलाई ए को म्याट्रिक्स लेख्ने, बीको म्याट्रिक्स लेख्ने र करेस्पोन्डिङ इलिमेन्टहरूलाई सुरुमा जोड्ने यसरी। र त्यो गरेर ए प्लस बीको भ्यालु निकाल्छौँ र ए प्लस बीको भ्यालु आइसकेपछि हाम्रो एलएचएसमा के चाहिएको छ भन्दाखेरि ए प्लस बीको ट्रान्सपोज हामीलाई चाहिएको छ। ल त्यो भयो भने अब यो ए प्लस बीको भ्यालु हाम्रो यति आएको छ, यसकै ट्रान्सपोज लिने। यसको ट्रान्सपोज लिँदाखेरि के हुन्छ भन्दाखेरि जुन रोमा जुन भ्यालुहरू छ 1 3 1 माइनस 3 3 छ त्यो चाहिँ हाम्रो यसरी कोलममा आउँछ। त्यसै गरी अर्को रोमा माइनस 2 6 6 छ भने त्यो चाहिँ अब फेरि हाम्रो कोलममा माइनस 2 6 6 यसरी कोलममा भ्यालुहरू आउँछ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही पनि गाह्रो छैन। र त्यसै गरी अब हाम्रो आरएचएसमा के चाहिएको छ भन्दाखेरि ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज चाहिएको छ। सुरुमा त्यसको लागि ए र बीको भ्यालु लेखौँ, त्यसपछि ए को ट्रान्सपोज निकालौँ। ए को ट्रान्सपोज भनेको ए भन्ने म्याट्रिक्सको ट्रान्सपोज निकाल्ने हो। ट्रान्सपोज गर्दाखेरि जहिले पनि रोमा भएको भ्यालु कोलममा लेख्ने। जस्तै कि हाम्रो यसमा रोमा भएको भ्यालु भनेको 1 माइनस 2 र 0 छ भने अब त्यसैलाई कोलममा लेख्ने 1 माइनस 2 0। त्यसै गरी माइनस 3 4 र 2 हाम्रो रोमा छ भने अब यसलाई कोलममा लेख्दाखेरि माइनस 3 4 2 यसरी कोलममा लेख्न सकिन्छ। त्यसै गरी अब बी ट्रान्सपोज निकाल्न पनि बीको भ्यालु जुन लेख्ने त्यसमा ट्रान्सपोज गर्ने र रोमा जुन हाम्रो भ्यालु छ 0 माइनस 1 3 छ त्यसलाई कोलममा लेख्ने 0 माइनस 1 3 यसरी कोलममा लेख्ने। त्यसै गरी अर्को हाम्रो जुन 1 2 4 जुन रोमा छ त्यसलाई पनि कोलममा लेख्ने। ल यसरी हामीले ए ट्रान्सपोजको पनि भ्यालु निकाल्यौँ, बी ट्रान्सपोजको पनि भ्यालु निकाल्यौँ। अब ए ट्रान्सपोज र बी ट्रान्सपोजलाई हामीले जोड्नु छ। ए ट्रान्सपोज र बी ट्रान्सपोजलाई जोड्दाखेरि एमा भएको करेस्पोन्डिङ एलिमेन्ट र बीको करेस्पोन्डिङ एलिमेन्ट यसरी जोड्छौँ। जोड्दाखेरि हाम्रो भ्यालु यो आउँछ।
र हाम्रो एलएचएस र आरएचएसको भ्यालु सेम आयो भने हामीले यो प्रब्लम प्रुफ भयो भनेर भन्छौँ। ए प्लस बीको ट्रान्सपोज इज इक्वल्स टु ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज त्यसरी प्रुफ हुने रहेछ। ल अब अर्को प्रब्लम पनि हामीले लिएको छौँ जसमा डिटर्मिनेन्ट निकाल्न पर्ने छ। म्याट्रिक्स एम भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट हामीले निकाल्न पर्ने छ र एम भन्ने म्याट्रिक्स हामीलाई बी माइनस सी, बी प्लस सी, बी माइनस सी र बी प्लस सी यसरी दिएको छ र एम भन्ने म्याट्रिक्स जुन छ यसमा बी माइनस सी, बी प्लस सी, बी माइनस सी, बी प्लस सी र त्यसको डिटर्मिनेन्टको सिम्बल पहिला हामीले लेख्न जान्नुपर्छ। यसरी एमलाई डिटर्मिनेन्टको फर्ममा लेख्ने अथवा त्यसलाई डिइटी एम मात्र पनि लेख्न सकिन्छ डिटर्मिनेन्टलाई। ल अब एएमको भ्यालुलाई जुन म्याट्रिक्स छ त्यसलाई पनि डिटर्मिनेन्टको फर्ममै राख्ने। ल अब हामीले क्रस मल्टिप्लाई गरेर डिटर्मिनेन्ट निकाल्ने भनेर मैले सिकाइसकेको छु। बी माइनस सी जुन छ त्यसलाई बी प्लस सीसँग मल्टिप्लाई गर्ने, बी माइनस सी बी प्लस सी मल्टिप्लाई गर्ने, बिचमा माइनस जस्ताको तस्तै छ र बी माइनस सी र बी प्लस सीलाई फेरि मल्टिप्लाई गर्ने, क्रस मल्टिप्लाई गर्ने र सल्भ गर्ने। त्यसरी नै हामीले डिटर्मिनेन्टको भ्यालु निकाल्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, डिटर्मिनेन्ट र ट्रान्सपोज अफ म्याट्रिक्स निकाल्न एकदम सजिलो छ र यो म्याट्रिक्स च्याप्टरै एकदम सजिलो हो र पछि पनि यसको इम्प्लिकेसनहरू धेरै नै छ। यसको यो म्याट्रिक्स भन्ने सब्जेक्ट, म्याट्रिक्स भन्ने जुन युनिट हामीले पढेको छौँ यो धेरै भास्ट पनि छ र पछि हामीलाई हायर लेभलमा जता पनि यसको युज भएको पाउँछौँ। एकदम सजिलो छ, गाह्रो केही पनि छैन। ल यो बेसिक कन्सेप्टहरू तपाईँहरूले बुझ्नु होला। यदि यो कन्सेप्ट अहिले बुझ्नुभयो भने पछि तपाईँहरूलाई एकदम सजिलो हुन्छ। एकदम सजिलो छ डिटर्मिनेन्ट, त्यसै गरी ट्रान्सपोज निकाल्न पनि सजिलो छ, कन्सेप्ट पनि सजिलै छ, त्यस्तो गाह्रो केही पनि छैन। यति बुझिसकेपछि तपाईँहरूले बाँकी रहेको सबै एक्सर्साइजहरू मजाले गर्न सक्नुहुन्छ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल यति भन्दै मैले यो भिडियोमा यति नै गरेँ र अब हामी योभन्दा पछिको भिडियोमा ट्रान्सपोज अफ म्याट्रिक्सको एक्सर्साइजहरू मजाले गर्नेछौँ र यी एक्सर्साइजहरू नछुटाइकन सबै एक्सर्साइजहरू हामीले गर्नेछौँ योभन्दा पछिको भिडियोमा। एकदम सजिलो छ, गाह्रो केही पनि छैन। विशेष रूपमा हामीले ट्रान्सपोज बुझ्दाखेरि ट्रान्सपोज भनेको जहिले पनि रो र कोलमको इन्टरचेन्ज गर्ने भनेर बुझ्नुपर्छ। रोमा भएको भ्यालुलाई कोलममा लेख्ने अथवा कोलममा भएको भ्यालुलाई रोमा लेख्ने भनेर बुझ्नुपर्छ। एकदम सजिलो छ, गाह्रो केही पनि छैन भाइ बहिनीहरू। हामीले मजाले लेख्न सक्छौँ, ट्रान्सपोज निकाल्न सक्छौँ। सुरुमा हामीलाई कन्सेप्ट थाहा हुनु पऱ्यो, ट्रान्सपोज भनेकै के हो भन्ने कुरा हामीले बुझेनौँ भने हामीले ट्रान्सपोज निकाल्न सक्दैनौँ। त्यस कारणले ट्रान्सपोज भनेको जहिले पनि रो अथवा कोलमलाई इन्टरचेन्ज गर्ने कुनै पनि म्याट्रिक्सको। हामीलाई सपोज एउटा म्याट्रिक्स दियो, एम भन्ने म्याट्रिक्स दियो जसमा 2x2 को अर्डर छ र त्यसमा हामीलाई सर्टेन भ्यालु दिएको हुन्छ र रोमा दिएको भ्यालुलाई अब कोलममा चेन्ज गर्ने। त्यो गर्दाखेरि जुन म्याट्रिक्सहरू छ त्यो नै हाम्रो एम भन्ने म्याट्रिक्सको ट्रान्सपोज हुन्छ र यसको सिम्बल लेख्न पनि मैले सिकाएको छु भाइ बहिनीहरू, कसरी लेख्ने भनेर पनि सिकाएको छु। त्यो पनि हेर्नु होला, बुझ्नु होला। एकदम सजिलो छ, गाह्रो केही पनि छैन। एमको ट्रान्सपोज, एम भन्ने म्याट्रिक्स छ भने एमको ट्रान्सपोज लेख्दा एमको पावरमा क्यापिटल टी अथवा स्मल टी अथवा प्राइम लेख्ने चलन छ, त्यो बुझ्नु होला। त्यसै गरी डिटर्मिनेन्ट एकदम सजिलो छ। डिटर्मिनेन्टलाई कसरी लेख्ने भन्ने कुरा पहिला सिम्बल जान्नु पऱ्यो। डिटर्मिनेन्टको सिम्बल भनेको ठ्याक्कै यस्तो हुन्छ, यसरी दुईटा लाइनले म्याट्रिक्सलाई इन्क्लोज गर्छौँ। अब हामीसँग एम भन्ने म्याट्रिक्स छ भने यसरी इन्क्लोज गर्छौँ, यो कुरा जान्नुपर्छ। यति कुरा जानिसकेपछि डिटर्मिनेन्ट निकाल्न ठ्याक्कै क्रस मल्टिप्लाई गर्ने दुईवटा भ्यालु, फर्स्टको भ्यालु A11 पोजिसनको भ्यालु र अर्को A22 को भ्यालु क्रस मल्टिप्लाई गर्ने, बिचमा माइनस राख्ने र A12 र A21 को भ्यालु
मल्टिप्लाई गर्ने। त्यो दुईवटा मल्टिप्लाई गरिसकेपछि बिचमा माइनस साइन राख्ने र हामीले चाहिएको डिटर्मिनेन्ट निकाल्न सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसै गरी अब आउने भिडियोमा, अर्को भिडियोमा हामीले एक्सर्साइज 3.2B को सबै प्रब्लमहरू गर्नेछौँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल यति भन्दै मैले यो भिडियोलाई एन्ड गर्छु। ल भाइ बहिनीहरू, यो भिडियो हेरिसकेपछि यसलाई एकदम बढी प्र्याक्टिस गर्नुहोला, किनभने जति बढी प्र्याक्टिस गरिन्छ त्यति नै बढी हामीलाई प्रब्लम सल्भ गर्न सजिलो हुन्छ। ल यो कुरा जानिसकेपछि तपाईँहरूलाई यो कन्सेप्ट बुझिसकेपछि एक्सर्साइज गर्न नि सजिलो हुन्छ र एक्सर्साइज बुझ्न पनि एकदमै सजिलो हुन्छ। ल यति कुरा हामीले ख्याल गर्नुपर्छ। एकदम सजिलो हुन्छ म्याथमेटिक्सका प्रब्लमहरू, केही पनि गाह्रो हुन्न। विशेष रूपमा हामीले कन्सेप्ट बुझ्नुपर्छ। कन्सेप्ट बुझेर हामीले के गरी गर्ने त्यो टेक्निक थाहा हुने बित्तिकै सबै खालको म्याथमेटिकल प्रब्लमहरू हामी सल्भ गर्न सक्छौँ र एकदम रमाइलो पनि हुन्छ म्याथमेटिक्सको प्रब्लम सल्भ गर्न, एकदम सजिलो पनि हुन्छ। ल यति भन्दै मैले यो भिडियो एन्ड गर्छु। ल भाइ बहिनीहरू, थ्याङ्क यू है त।